भारत सरकारले कालो धन नक्कली नोट शंकास्पद कारोबार र आतंकवादमा भएको लगानीलाई नियन्त्रण गर्न 8 नोभेम्बरको राति 81,500 र 1,000 दरको नोटलाई चलन चल्तीमा प्रतिबन्ध लगाएपछि नेपालमा पनि त्यसको प्रत्यक्ष असर परेको छ। भारत सरकारले मुख्य गरी कालो धन र गलत कारोबारलाई रोक्नको लागि गरेको यो निर्णयबाट कालो धन थुपार्ने र गलत कारोबार गर्ने समूह दबाबमा परेको छ। नेपाल राष्ट्र बैंकले नेपालको बैंक वित्तीय संस्था मनी चेन्जरहरूमा रहेको 500 र 1,000 दरको भारू नोटको मौज्दातको विवरण लिएको छ। राष्ट्र बैंकका अनुसार नेपालको बैंक तथा वित्तीय संस्थाहरूमा 3,36,90,000 रुपियाँ बराबरको 500 र 1,000 दरको भारू नोट भेटिएको छ। नेपाल सरकारले 2071 फागुनपछि नेपाली नागरिकले 25,000 भारू रुपियाँसम्म सटाई गर्न सक्ने वा सो रकम बराबरको मौज्दात गर्न सक्ने व्यवस्था गरेको थियो। राष्ट्र बैंकले सो रकमभन्दा माथिको रकम साट्न सक्ने व्यवस्था नभएको जनाएको छ। राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितले भारतको केन्द्रीय बैंकसँग राष्ट्र बैंकले पत्राचार गरिसकेको बताउनुभयो। उहाँले भारतमा रोजगारीमा गएका एवं वैधानिक रूपमा भारू भएका सर्वसाधारणलाई धैर्य गर्न आग्रह गर्नुभयो। जो वैधानिक रूपमा नेपाली दाजुभाइहरू अथवा सर्वसाधारणहरूले 25,000 लिएर बस्नु भएको छ, उहाँहरूलाई म नआतिकन हाम्रो निर्णय र भारतीय रिजर्भ ब्याङ्कको निर्णय कुरेर बस्न म सल्लाह दिन्छु। ती रकमहरू अब चल्दैन भनेर कागजको खोस्टोमा परिणत भयो भनेर त्यसलाई आधा दाममा बिक्री गर्ने यी काम अहिले गर्नु हतार हुन्छ। नेपालको ब्याङ्किङ प्रणालीमा भन्दा पनि विभिन्न व्यवसायमा आबद्ध व्यक्तिहरूसँग ठुलो परिमाणमा भारू 500 र 1,000 नोट भएको आशंका गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले ब्याङ्कबाट भारू नोट माग्दा पनि नपाउने भएको कारणले व्यवसायीहरूसँग अरबौं बराबरको नोट रहेको हुन सक्ने बताउँदै यो नोटको जिम्मेवारी कसले लिने भन्दै आक्रोश व्यक्त गर्नुभयो। ब्याङ्कबाट आइसी नपाएकोले हामीले आइसी राख्नुपर्ने बाध्यता छ। दिनका दिन चाहिन्छ उद्यमी व्यवसायीहरूलाई त्यो पैसा, तर त्यो पैसा आज आएर अरबौं रुपियाँ, म यति भन्छु, अरबौं रुपियाँको रकम व्यवसायीहरूसँग स्थन्किएर बसेको छ। त्यो 500 र 1,000 आइसी के हुने? अब त्यो पैसा त नेपालकै सरकारकै पैसा हो। मेरो पैसा होस्, तपाईँको पैसा होस्, त्यो सरकारको पैसा हो। सरकारले के सोच्नुपर्छ भने व्यापारीसँग भएको पैसा हाम्रो पैसा, देशको पैसा हो। त्यो किसिमले सोचिएन भने यो हुँदैन। भारतसँगको खुला सिमाना भएको कारण नेपालमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 500 र 1,000 दरको भारू नोटको प्रयोग भित्री रूपमा बाक्लै रहेको आशंका गरिएको छ। News 24 टेलिभिजनको लागि क्यामेरामा श्यामहरि पुरा सैनिकका साथमा टिभी जर्नालिस्ट नवराज चालिसेको रिपोर्ट।